सहकारीको मर्म समानता र स्वाधीनताको भावनाले भरौं, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौं। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्ते, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृंखलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, सहकारी आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको बलियो आधारको रूपमा स्थापित हुँदै गएको छ। साथै विभिन्न वर्ग समुदायको समस्या र आवश्यकतालाई समान रूपमा पूरा गर्ने माध्यम पनि बनेको कारण एकताको भावना विकास गर्दै भाइचाराको कड़ीमा आबद्ध गराउने सूत्रका रूपमा पनि रहेको पाइन्छ। दर्शक महानुभावहरू, आज हामी यस्तै एउटा सहकारी संस्थाका क्रियाकलापमा कार्यक्रमलाई केन्द्रित गरेका छौं। प्रस्तुत गर्दैछौ सिन्धुपाल्चोक जिल्लाको ठोकरपामा रहेको एकीकृत ठोकरपा बचत तथा ऋण सहकारी संस्थाको गतिविधि आजको संस्था चिनारीमा। सिन्धुपाल्चोक जिल्लाको अरनिको राजमार्गमा पर्ने सुकुटे भन्ने स्थानदेखि सुनकोशीको माथिल्लो पूर्वी पहाड़ी भूभागमा रहेको ठोकरपा गाउँ विकास समिति नेपालका अन्य पहाड़ी क्षेत्र जस्तै यहाँका बासिन्दा अधिकांश कृषि पेशामै निर्भर रहेको पाइन्छ। हावापानी र उपलब्ध खेतीयोग्य जमीनका दृष्टिले यो क्षेत्र कृषिको राम्रो सम्भावना भएको क्षेत्रको रूपमा लिन सकिन्छ भने यहाँ उत्पादित कृषिजन्य वस्तुको बजारीकरणको लागि अरनिको राजमार्ग जोड्ने कच्ची मोटर बाटोले कृषिको व्यावसायिक सम्भावनालाई अझै बढ़ाएको पाइन्छ। तर देशव्यापी रूपमा आधुनिक कृषिको लहरले परम्परागत कृषिलाई विस्थापित गर्दै गएको अवस्थामा हाल यस क्षेत्रको कृषिको विकास खासै उपलब्धिपूर्ण नदेखिए पनि यहाँ रहेको सम्भावनालाई ध्यानमा राखेर स्थानीय साधन स्रोतको परिचालनबाट यहाँका बासिन्दाको जीवनमा सकारात्मक परिवर्तन ल्याउन छोटो समयमा नै यस एकीकृत ठोकरपा बचत तथा ऋण सहकारी संस्था लिमिटेडले खेलेको भूमिका भने सराहनीय मान्न सकिन्छ। खास गरी विगतमा विभिन्न संस्था मार्फत सञ्चालन भएका कार्यक्रमको माध्यमबाट परिचालित समूहलाई व्यवस्थित गर्दै त्यसका असल पाटोलाई निरन्तरता दिँदै जाने अभियानका साथ विक्रम सम्वत 2066 सालमा ठोकरपा गाउँ विकास समितिलाई कार्यक्षेत्र बनाई विधिवत स्थापना भएको एकीकृत ठोकरपा बचत तथा ऋण सहकारी संस्था हो। यो हाल यस सहकारी संस्थाले कार्यक्षेत्रभित्र विभिन्न समूहहरू निर्माण गरी उनीहरूको सानो सानो बचत संकलन गर्दै सो रकम संस्थाकै सदस्यहरूको आर्थिक उत्थानको लागि परिचालन गर्दै आइरहेको छ। यसको साथै स्थानीय विकासमा विभिन्न संघ संस्थासँगको सहकार्यमा संस्थाले जोड़ दिँदै आएको पाइन्छ। बचत संकलन गर्ने अनि त्यही संकलित बचतलाई ऋणमा सदस्यहरूलाई नै लगानी गर्ने र उनीहरूको आय आर्जनका कामहरूमा प्रत्यक्ष रूपमा सहयोग गर्ने अहिलेको मुख्य कार्यक्रम भनेको यही नै हो। अरू विभिन्न एनजीओ आईएनजीओहरूको कार्यक्रममा सहकार्य गरेर पनि हामीले काम गरिरहेका छौँ। जस्तै एकद्वार प्रणाली भन्छन् नि, लगभग भन्यो भने यो गाविसमा चाहिँ त्यो एकद्वार प्रणाली अन्तर्गत नै यो सहकारीले नै सहकार्य गरेर काम भइरहेछ। अहिले यस सहकारी संस्थामा आबद्ध भई सहुलियत दरमा ऋण प्राप्त गरेर अहिले यहाँका स्थानीयले विभिन्न कृषि व्यवसायका साथै व्यापार व्यवसाय पनि गर्दै आएका छन्। ठूलो भएको नामले स्थानीयमा परिचित यिनले सहकारी संस्थाबाट 3 लाख रुपैयाँ ऋण लिएर कृषि व्यवसायका साथै अन्य कार्य पनि गर्दै आएका छन्। पहिला सुरुमा फर्निचर गर्छु भनेर लिए 3 लाख रुपैयाँ लिएर सुरु गरेको थिएँ। अनि त्यस पछाडि अहिले अलिकति त्यसलाई बढाएर लप्सीको काम पनि गरेँ, लप्सी प्रसाधन अनि त्यस्तै अनि अरू कुखुरा पालन पनि गर्छु। अनि तरकारी खेती पनि अलिअलि बेमौसमी तरकारीहरू लाउँछु।
स्थानीय स्तरमा उत्पादन हुने लप्सी संकलन गरी त्यसको माडा बनाएर बिक्री पनि गर्दै आएका छन्। साथै माग अनुसार लप्सीको खट्टु बनाएर बेच्ने गरेका छन्। यसको लागि आवश्यकता अनुसार कामदारहरू पनि राख्ने गरेका छन् भने 3-4 जनालाई नियमित रूपमा रोजगारी दिन पनि सक्ने भएका छन्। अब भविष्यमा व्यवसाय विस्तार गर्दै लप्सीमा आधारित उद्योग समेत सञ्चालन गर्ने सोचमा रहेका छन्। हाल यसैबाट खर्च कटाएर वार्षिक 5 लाख रुपैयाँसम्म आर्जन गर्ने गरेका छन् र यसैबाट भएको आमदानीले जग्गा जमिन बढ़ाउँदै अन्य खेती व्यवसायलाई पनि साथै लैजाने सोचमा छन्। अहिले त यस्तै अब अलिअलि जग्गा बढाउँछु, खर्च भनेको त के हुन्छ र यहीबाट त्यहाँ 3 रोपनी जग्गा किने, अब त्यसमा अब अहिले अलिकति यो अदुवा खेती यताउति गर्छु भनेर अलिकति सोच बढाएको छु। यस क्षेत्रका सहकारीका सदस्यहरूले सहकारीबाट ऋण निकालेर कुनै एउटा मात्र व्यवसाय भन्दा पनि एकैजनाले धेरै किसिमका व्यवसायलाई एकसाथ अगाडि बढ़ाएको पाइन्छ। स्थानीय सम्भावना तथा मागको आधारमा सदस्यहरूले गरेका व्यावसायिक कार्यलाई आएको हिसाबले सन्तुलित आधार बनाएको महसुस गर्न सकिन्छ। यिनी शम्भु भण्डारी, जसले सहकारी संस्थाबाट 1 लाख रुपैयाँ ऋण लिएर भैंसी बाख्रा पालनको साथै पसल पनि चलाउँदै आएका छन्। सहकारीसँग ऋण लिने, भैंसी पाल्ने, बाख्रा पाल्ने पसल चलाइरहेछु। ऋण अहिले चाहिँ 1 लाख छ। अब आवश्यक परेको बेलामा बढी पनि लिइन्छ, तिर्दै गइन्छ पैसा भएको बेलामा। सहकारीले उन्नति गर्छु भन्नेलाई बाटो खोलिदिएको बताउँदै विदेशमा गर्ने दुःख सहकारीको सल्लाह र सहयोगमा आफ्नै ठाउँमा गर्न सके त्यसबाट राम्रो आमदानी लिन सकिनेमा यिनी जोड़ दिन्छन्। रोजगारीको लागि विदेश जानेलाई प्रष्ट रूपमा आफ्नो भनाई यसरी राख्छन्। म त विदेश नजानुस् भन्न चाहन्छु। कसैलाई पनि विदेश जानेलाई नजाऊ भनेर सल्लाह दिन्छु। म आफ्नै घरको छोराहरूलाई विदेश जान लाग्दाखेरि बाबु तिम्रो विदेश म छाउन्जेल चाहिँ नजाऊ, यी गर, बरु ऋण ल्याओ, तरकारी खेती गर, भैँसी पाल, दूध बेच, त्यसबाट हुन्छ। विदेश जानु पर्दैन। 12-15 हजार 20 हजार कमाउन विदेश जानु पर्दैन। 20 हजार यी कमाइन्छ भन्छु म त सबै साथीहरूलाई पनि। गर्नेलाई यी नेपालमै छ, आफ्नै गाउँ घर टोलमै छ। यसैबाट भएको आमदानीले दैनिक 100 रुपैयाँ सहकारीमा जम्मा पनि गर्ने गरेका छन्। समूहका सचिव समेत रहेका यिनी सहकारी संस्थाको असल कारोबारीको रूपमा पुरस्कृत समेत भएका छन्। यहाँ देखिएको कृषिजन्य व्यवसायप्रति बढ़दै गएको रुचि, पशुपालनमा आउँदै गएको आधुनिकीकरण आदिलाई ध्यानमा राखेर स्थानीय स्तरमा एग्रो भेटको आवश्यकता महसुस गरी सहकारीबाट ऋण झिकेर एग्रो भेट पसलको साथै तरकारीको उन्नत बेर्ना उत्पादनमा सदस्यहरूको ध्यान जान थालेको पाइन्छ। यिनी सीताराम खरेल शुरूमा सहकारी संस्थाबाट 25,000 रुपैयाँ ऋण लिएर पसलको शुरूआत गरे र पछि व्यवसाय बढ़ाउन सहकारीबाट ऋण पनि थप्दै जानुको साथै समय समयमा नियमित रूपमा किस्ता पनि तिर्दै आइरहेका छन्। हाल यसबाट भएको आमदानीले अध्ययन लगायत घर व्यवहार पनि राम्रोसँग चल्ने गरेको बताउँछन्। मेरो चाहिँ जग भनेको चाहिँ भेटनेरीबाटै भएको कारणले गर्दा मैले समग्रमा भेटनेरी र तरकारी दुवैको आमदानी खर्च कटाएर 70-80 हजार बच्छ होला। अनि घरका आधारभूत समस्याहरूलाई समाधान गरिराखेको छु। भइभरि विभिन्न किसिमका खर्चहरू गरिरहेको छु। यस एकीकृत ठोकर्पा बचत तथा ऋण सहकारी संस्थाले आर्थिक कारोबार सम्पूर्ण रूपमा सदस्यहरूको समूह मार्फत गर्ने गरेको छ। हाल यस सहकारी संस्थाको कार्यक्षेत्रभित्र 50 वटा समूह सञ्चालनमा रहेका छन्। तिनै समूह मध्ये एउटा महिलाहरूको समूहसँग साक्षात्कार हुने अवसर पनि मिलेको थियो। महिला समूहको नियमित कार्यक्रम शुरू गर्नु पूर्व शिक्षा, स्वास्थ्य, सरसफाई जस्ता विषयलाई महत्व दिई प्रस्तुत गरिएको प्रार्थना गानले स्थानीय विकासको लागि उनीहरूमा जागृत चेतना स्तर र प्रतिबद्धतालाई झल्काएको थियो। हिजोसम्म घाँस दाउरा चुलो चौकोमा मात्र सीमित महिलाहरूले सामूहिक रूपमा आफ्नो व्यक्तिगत विकास लगायत समाज सुधारमा थालेका अभियानले यस क्षेत्रमा राम्रो परिवर्तन ल्याउन सक्ने संकेत मिलेको महसुस गर्न सकिन्छ। सहकारीको आर्थिक ऋण सहयोगमा
समूहका महिलाहरू व्यावसायिक विकासमा लागि परेका कतिपय उदाहरण यहाँ रहेको संस्थाको सञ्चालक समितिको सदस्य समेत रहेकी यिनी बताउँछिन्। कुखुरा पालनको लागि ऋण लिएका छौँ हाम्रो समूहबाट, बाख्रा पालनको लागि ऋण लिएका छौँ, अनि शैक्षिक खर्चको लागि पनि ऋण लिएका छौँ र यस्ता विभिन्न धेरै कुरामा चाहिँ हामीले ऋण लिएर आफ्नो जीवन स्तर सुधार्नको लागि चाहिँ प्रयत्न गरेका छौँ। पहिलाको अवस्थामा यस्तो थिएन, तर हाल सहकारी भए पछाडि चाहिँ त्यो समस्या समाधान भएको छ। पहिला बिहान बेलुकाको गर्जो टार्नसम्म मुस्किल पर्ने यस क्षेत्रका बासिन्दा सहकारीको सदस्य भएपछि समूह मार्फत ऋण लिएर व्यवसाय गर्न थालेपछि भने त्यस्तो समस्या नपरेको भनाइराख्छन्। त्यस्तो दुःखबाट गर्दा गर्दा अहिले भयो भनौँ न, यताउता गर्दा घर खर्च चलिरहेको छ। टोइलेट बनाइयो, पहिला केही थिएन, खाना एक छाक साग खानालाई गाउँमा जानु पर्थ्यो। बच्चाहरूलाई कापी सिसाहरू यस्तो जम्मै सम्पूर्ण कुरा त्यहीबाट चलाएको। सहकारीबाट ऋण निकालेर बाख्रा पालन गर्दै आफ्नो आर्थिक अवस्थामा सुधार ल्याउन सकेकी अर्की सदस्य। बाख्रा पालन गर्ने, पहिलाको बचत ल्याएर बाख्रा पालन गर्ने, आफूलाई आमदामी गरेर 2 पैसाको काहीँ बारबाट हुन्थ्यो। अब साग खानु भनेपछि अर्का घरमा कसैले गर्छ कि भनेर एकमुठी माग्न जानु पर्थ्यो। आफूलाई खाना लाउन भनौँ, घरयासी खर्च गर्नलाई आनन्द छ। व्यावसायिक कृषिका क्रियाकलापले तुलनात्मक रूपमा त्यति धेरै समृद्धि पाएको नदेखिए पनि अन्य व्यापारिक गतिविधिका माध्यमले स्थानीयको जीवनमा भने सकारात्मक परिवर्तन ल्याएको उल्लेख्य उदाहरणहरू यस क्षेत्रमा देख्न सकिन्छ। यो पसल सञ्चालन गर्दै आएका यिनी प्रकाश बस्नेत सहकारीबाट 3 लाख ऋण लिएर व्यवसाय चलाएका हुन्। अहिले यसैबाट भएको आमदानीले घर व्यवहार धानेका छन्। साथै दैनिक 100 रुपियाँ बचत गर्ने र किस्ता तिर्नको लागि 200 रुपियाँ खुत्रुके बचत समेत गर्न भ्याएका छन्। यो सबै सहकारीबाट मात्र सम्भव हुन सकेको उनी बताउँछन्। बढी गाउँलेको बढी 24% ब्याजमा 36% ब्याजमा ऋण झिकेर काम गर्नु पर्थ्यो। अहिले धेरै राम्रो भइरहेछ। स्थानीय आवश्यकताको आधारमा सिलाई कटाई व्यवसायले पनि महत्व पाएको छ र यो व्यवसाय यहाँका महिलाको आय आर्जनको राम्रो स्रोत बनेको छ। सहकारीबाट 10,000 रुपियाँ ऋण लिएर सिलाई मेसिन किनी व्यवसाय थालेकी यिनले संस्थाकै ऋण सहयोगमा व्यवसाय बढ़ाउँदै लगेकी छिन्। अहिले यसैबाट आएको आमदानीले केटाकेटीको पढ़ाईको साथै आफ्नो खर्चको लागि समेत श्रीमानको भर पर्नु नपरेको बताउँछिन्। पहिला चाहिँ अनि मैले यस्तो अब मेसिन किन्ने पैसा चाहिँ थिएन, अनि 10,000 लिएर मैले मेसिन किनेको थिएँ। यहाँ सानो अब घर पनि बनायो, अहिले सुरु हुँदैछ, फेरि पनि माग गरेको छ। अनि फेरि अझै योभन्दा अझै बढी व्यवसाय गरेर उद्यम गर्छु भन्ने मेरो इच्छा छ। 1500 भन्दा पनि बढी सदस्य रहेको यस सहकारी संस्थाले व्यक्तिगत भन्दा पनि सामूहिक रूपमा आफ्नो अभियान सञ्चालन गर्दै आइरहेको छ। यसरी समूह मार्फत कार्य गर्दा एक त समान आवश्यकता भएका स्थानीयहरूमा एकताको भावनाको विकास हुने र अर्कोतर्फ ऋण लगानी गर्दा पनि सामूहिक जिम्मेवारीको भावना विकास भई कार्यकुशलता बढ्न जाने विश्वास गरिएको छ। यसको ज्वलन्त नमूनाको रूपमा संस्थाले हालसम्म पाएको उपलब्धिलाई आधार मान्न सकिन्छ। छोटै अवधिमा पनि अब केही परिवर्तन भएको, आर्थिक रूपमा केही परिवर्तन भएको, सामाजिक रूपमा उनीहरूमा केही एउटा परिवर्तन आएको प्रत्यक्ष अनुभव भएको छ, देखिया छ। अब हाम्रो अहिले पनि प्रत्येक महिनामा हामी समूहको मिटिङ राख्छौं अनि हाम्रो बचत सङ्कलन त्यही हुन्छ, समूहमै हुन्छ। अनि समूहका सदस्यहरूलाई ऋण आवश्यकता पर्यो भने त्यही समूहमै उनीहरूले प्रस्ताव गर्छन् अनि समूहकै सिफारिसमा हामी ऋण लगानी गर्छौं। संस्थाले सञ्चालन गरेका कार्यहरू र यसको मूल्याङ्कनकै आधारमा विभिन्न समयमा प्रशंसा र कदर प्राप्त गर्दै आएको र जिल्लाकै उत्कृष्ट सहकारीको रूपमा आफूलाई उभ्याउन सफल भएको पाइन्छ। सहकारीको मूल्य मान्यतामा निष्ठावान रहँदै गरेका कार्यहरूले सदस्य लगायत संस्थाको आर्थिक अवस्था पनि बलियो बन्दै गएको भनाइरहेको छ। उद्देश्यको आधारमा भन्नुपर्दा कृषि तथा पशुपालन ऋणमा 70 लाख, व्यापार तथा व्यवसाय ऋणमा 66,66,000, शैक्षिक ऋणमा 8,40,000, अन्य ऋण अन्तर्गत 22 लाख लगानीमा रहेको छ र हाम्रो कुल बचत 1,23 लाख पुगेको छ र कुल शेयर पुँजी 23,62,000
पुगेको छ। हालसम्म सहकारी संस्थाले सञ्चालन गरेको कार्यहरू र यसको उपलब्धिलाई नियालेर हेर्ने हो भने आवश्यकताको पहिचान गरी आफ्नो लागि आफैद्वारा गरिने सहकारीको अवधारणा अनुसार स्थानीयको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको लागि सहकारी अपरिहार्य रहेको र अझ प्रभावकारी विकासको लागि अन्य विभिन्न निकायसँगको सहकार्यलाई प्राथमिकता दिनुपर्ने संस्थाका सल्लाहकारको भनाइरहेको छ। यो सहकारी अरू संघ संस्थाले पनि एकैबद्ध भएर जस्तो जनरक्षी जुवातासलाई चाहिँ बन्द गर्ने कुराहरूलाई पनि हामी सामूहिक रूपबाट गयौँ भने सफल हुन सक्छौँ। जस्तो यो सहकारीले चाहिँ अब सबै घर घरमा चाहिँ सबै मान्छेको मनस्थितिमा यो सहकारी पुगिसकेका हुनाले यो सहकारीको माध्यमबाट चाहिँ हामी अगाडि गयौँ भने चाँडो अगाडि आउन सक्छौँ। यस एकीकृत ठोकर्पा बचत तथा ऋण सहकारी संस्थाले आगामी दिनमा आफ्ना कार्यहरूलाई अझै फैलाउँदै आफन्तले विदेशबाट पठाएको पैसा स्थानीय स्तरमै प्राप्त गर्न सकिने गरी रेमिट्यान्स सेवा सञ्चालन गर्ने, ठोकर्पामा मात्र सीमित कार्यक्षेत्रलाई विस्तार गर्ने, ठोकर्पा गाउँ विकास समितिका सबैजसो घरबाट सदस्यहरूको प्रतिनिधित्व गराइसकेको संस्थाले यसलाई अझै विस्तार गर्दै जाने सोच समेत लिएको पाइन्छ। अहिले हामीले एउटा समूह भनेर विविध पेसा व्यवसाय गरेर बसेका युवाहरू जो छन् उनीहरूलाई हामीले समेटेका छौँ, एउटा समूह त्यहाँ बनाएका छौँ हामीले। अब आसपासका गाविसमा पनि जाने हो कि भनेर हामी त्यो पनि एउटा हाम्रो कार्यक्रम छ, लक्ष्य छ। त्यस्तै गरेर अनि यो वैदेशिक रोजगारमा गएर जानेहरूको रेमिट्यान्सको त्यो पनि कार्यक्रम चलाउने भन्ने हाम्रो लक्ष्य चाहिँ राखेका छौँ। देशका ग्रामीण भेगका अधिकांश बासिन्दा मूलतः कृषि पेशामै आश्रित रहेको सन्दर्भमा हावापानी तथा भौगोलिक अवस्था अनुकूलका आधुनिक कृषि प्रणालीको विकास गर्दै रुखा र खाली देखिने यस्ता जमीनको बढ़ीभन्दा बढ़ी उपयोग गर्नेतर्फ क्रियाशील रहनु आजको अपरिहार्य आवश्यकता बनेको छ। ठोकर्पा गाउँ विकास समितिमा देखिएको आधुनिक कृषि विकासका सम्भावनाका आधारमा हाल देखिएको कृषिका गतिविधिहरू सन्तोषजनक मान्न सकिँदैन। यसर्थ सहकारी संस्थाले यसतर्फ आवश्यक पूर्वाधारको विकास गर्दै कृषि स्रोतको अधिक प्रयोगबाट सदस्यहरूको समृद्धितर्फ ध्यान पुर्याउनु जरूरी देखिएको छ। यसका अलावा सिन्धुपाल्चोक जिल्लाको ठोकर्पामा रहेको एकीकृत ठोकर्पा बचत तथा ऋण सहकारी संस्थाले आफ्नो स्थापनाको छोटो समयमै प्राप्त गरेको आर्थिक उपलब्धि र सामाजिक चेतना विकासमा गरेका प्रगति सराहनीय मान्न सकिन्छ। अब आउँदा दिनमा पनि आफ्ना सदस्य लगायत सामाजिक विकासमा थालेका अभियानले सफलता पाउँदै जाओस्, हाम्रो शुभकामना। दर्शक महानुभावहरू, कार्यक्रमको बारेमा तपाईका पनि केही धारणा वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। यसको लागि हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड पुल्चोक ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल coopdex@gmail.com। हाम्रा सबै प्रसारित कार्यक्रमहरू आफ्नो सुविधा अनुकूल वेबसाइट www.ncdb.org.np मा समेत हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 मा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।